Hello everyone, welcome to Nepal Online School. Nepal Online School ma yaharlai swagat cha ra sada chai hami Nepal Online School ma bibhinna educational video haru liyera aune kram ma aaja pani hami class 8 ko optional mathematics भन्ने सब्जेक्ट को यूनिट 3 मा रहेको मैट्रिक्स भन्ने चैप्टर को एक्सरसाइज 3.1 ए लिएर आएको छौ यो भिडियोमा हामीले यो भन्दा अघिको भिडियोमा पनि यसैगरी एक्सरसाइज 3.1 ए को धेरै प्रब्लमहरु गरिसकेका छौ र हामीसँग केही प्रब्लमहरु अझै बाँकी छन् र त्यसलाई हामी आज यो भिडियोमा सोल्भ गर्ने छौ एकदम सजिलो छ त्यस्तो गाह्रो के पनि छैन ल भाइबहिनीहरु हामीले एक्सरसाइज 3.1 ए को 1 नम्बर 2 नम्बर त्यसैगरी 3 नम्बर 4 नम्बर र 5 नम्बर को सबै प्रब्लमहरु गरिसकेका छौ यो भन्दा अघिकै भिडियोमा र भाइबहिनीहरुले त्यो अघिको भिडियो पनि हेर्नु होला सबै भिडियोहरु नछुटाइकन हेर्दै सिक्दै जानु होला बुझ्नु होला एकदम सजिलो छ त्यस्तो केही पनि गाह्रो छैन एकदम सजिलो छ अप्सनल मैथमेटिक्स को यो युनिट 3 भन्ने च्याप्टरमा हामीले मैट्रिक्स को बारेमा पढ्दै छौ र मैट्रिक्स को एक्सरसाइजहरु एकदम सजिलो छ त्यस्तो गाह्रो कुनै पनि छैन र सबै भिडियोहरु नछुटाइकन भाइबहिनीहरुले हेर्नु भयो भने मजाले बुझ्न सक्नुहुन्छ कसरी मैट्रिक्स को प्रब्लमहरु गर्ने रहेछ भन्ने कुरा र यति भनेपछि अब म हाम्रो बाँकी रहेको क्वेशनलाई सोल्भ गर्छु र हामीसँग हामीले 1 देखि 5 नम्बर सम्मको सबै प्रब्लमहरु गरिसकेका छौ एक्सरसाइज 3.1 ए को र हामीसँग अब बाँकी रहेको नम्बर भनेको 6 नम्बर छ एउटा ल 6 नम्बर को सुरुमा मैले क्वेशन लेखे ल 6 नम्बर मा के सोधेको छ भन्दाखेरि कन्स्ट्रक्ट भनेर सोधेको छ Construct a 2 cross 2 matrix whose element Aij are given below भनेर यसरी क्वेशन दिएको छ र हामीलाई A, B, C, D गरेर 4 वटा AIJ को भ्यालु त्यहरु दिएको छ AIJ भनेको I नम्बर A नम्बरमा I माइनस 2J B नम्बरमा AIJ भनेको I को पावर J त्यसैगरी C नम्बरमा AIJ भनेको 2I माइनस J स्क्वायर छ र D नम्बरमा ए आई जे भनेको 2 को पावर आई प्लस जे को पावर 3 अथवा जे क्यूब यसरी भ्यालु दिएको छ ल यस्तो केसमा अब हामीले के गर्नु छ भन्दाखेरि 2 क्रस 2 मैट्रिक्स हामीले निकाल्न पर्ने छ ल यो 2 क्रस 2 भनेको कस्तो खालको मैट्रिक्स भनेर बुझ्दाखेरि 2 क्रस 2 भनेको हाम्रो यो मैट्रिक्स को अर्डर हो र 2 क्रस 2 भनेको दुईटा रो र दुईटा कोलम भएको मैट्रिक्स भन्न खोजेको यो कुरा हामीले बुझ्नु पर्छ र मैले यो भन्दा अघिको भिडियोमा पनि अर्डर अफ मैट्रिक्स को बारेमा धेरै नै चर्चा गरेको छु भाइबहिनीहरु त्यो भिडियोहरु पनि सबै हेर्नु होला एकदम सजिलो छ त्यस्तो गाह्रो केही पनि छैन एकदमै सजिलो छ ल अब 2 क्रस 2
भनेको हाम्रो अर्डर अफ म्याट्रिक्स छ, यो म्याट्रिक्स हामीले बनाउनु पर्ने छ। र त्यसमा हामीलाई के इलिमेन्ट दिएको छ भन्दाखेरि इलिमेन्ट एआइजे भनेर यसरी विभिन्न इलिमेन्टहरू दिएको छ। एआइजेको भ्यालु आई माइनस टू जे, त्यसै गरी एआइजे भनेको आइको पावर जे, त्यसै गरी एआइजे भनेको टु आई माइनस जे स्क्वायर, र डीमा एआइजे भनेको टुको पावर आई प्लस जेको पावर थ्री भनेर यसरी दिएको छ। ल यस्तो केसमा अब कसरी टु क्रस टू म्याट्रिक्स बनाउने भनेर भन्दाखेरि, सुरुमा हामीले एउटा रफ म्याट्रिक्स टु क्रस टूको म्याट्रिक्स सपोज गर्ने हामीलाई चाहिएको रिक्वायर्ड म्याट्रिक बनाउनको लागि। र त्यसको लागि मैले सुरुमा के गर्छु भन्दाखेरि, ल यसको सोल्युसन गर्नतिर लागौँ। हामीलाई टु क्रस टू म्याट्रिक्स सोधेको छ, लेट ए वान वान, ए वान टू, ए टु वान र ए टु टु, बी अ टू क्रस टू म्याट्रिक्स भनेर सुरुमा सपोज गरौँ। ल यसरी यो म्याट्रिक्स सपोज गर्दाखेरि अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि, ए वान वान, ए वान टू, ए टू वान, ए वान टू भन्नु भनेको हाम्रो टू क्रस टू हामीलाई चाहिएको म्याट्रिक्स छ। र यो हामीले निकाल्नु पर्ने रिक्वायर्ड हो म्याट्रिक्स, रिक्वायर्ड म्याट्रिक्स भनेर बुझौँ। त्यसको लागि अब हामीले ए वान वान, ए वान टू, ए टू वान र ए टू टूको भ्यालु पत्ता लगायौँ भने हामीले हामीलाई चाहिने टु क्रस टू अर्डरको म्याट्रिक्स सजिलै निकाल्न सक्छौँ र त्यसको भ्यालु लेख्न सक्छौँ। ल सुरुमा त्यसको लागि अब ए नम्बरको क्वेसन हेरेँ मैले, एमा एआइजे भनेको हाम्रो आई माइनस टू जे छ। ल त्यसको लागि सुरुमा मैले यदि आईको भ्यालु इफ आई बराबर वान एन्ड जे बराबर वान लिगेँ भने के हुन्छ त, देन एआइजे भनेको आईको ठाउँमा नि वान, जेको ठाउँमा नि वान इजिकल्स टू, अब आई भनेको कति छ यसमा वान माइनस टू इन्टु जे भनेको पनि वान गर्ने, वान माइनस टू अन्ज टू गर्दा यसको भ्यालु वान माइनस टू गर्दा माइनस वान आयो। ल अब फेरि इफ आई इजिकल्स टू वान र जे बराबर टू लिने हो भने के हुन्छ भन्दाखेरि, देन ए वान टू, आईको ठाउँमा वान, जेको ठाउँमा टू राख्दाखेरि अब यसमा के हुन्छ भन्दाखेरि आई भनेको वान भयो माइनस टू इन्टु टू गर्दा कति आउँछ भ्यालु, वान माइनस टू टू जा फोर, वान माइनस फोर भनेको माइनस थ्री। ल यो भ्यालु आउने रहेछ। त्यसै गरी भाइ बहिनीहरू अब आईको भ्यालु टू लिएँ र जेको भ्यालु मैले वान लिएँ भने देन ए आईको भ्यालु टू र जेको भ्यालु वान हुन्छ, त्यो गर्दा आईको भ्यालु टू राखेँ माइनस टू इन्टु जेको भ्यालु वान राख्दा टू माइनस टू गर्दा यसको भ्यालु जिरो आउने रहेछ। ल अब फेरि इफ आई बराबर टू एन्ड जे बराबर पनि टू राखियो भने ए टू टू आउने रहेछ, एआइजेको ठाउँमा आईको भ्यालु पनि टू, जेको भ्यालु पनि टू राख्दा ए टू टू आयो इजिकल्स टू। अब यसमा फेरि भ्यालु हाल्दा आईको भ्यालु टू हाल्यौँ माइनस जेको भ्यालु पनि टू हाल्यौँ, यो गर्दा टू माइनस टू टू ज फोर, टू माइनस फोर गरेको माइनस टू यसरी आउने रहेछ। ल यो गरिसकेपछि अब हामीले
हामीलाई चाहिएको रिक्वायर्ड म्याट्रिक्स भनेको के छ ए 11 ए 12 ए 21 ए 22 ल यसरी हामीले स्ट्यान्डर्ड फर्म अफ म्याट्रिक्स सुरुमा सपोज गरेको छौ ल यसरी हामीलाई चाहिने भ्यालु के आयो ए 11 को भ्यालु हेरौ है त ए 11 को भ्यालु कति आयो -1 आयो त्यसै गरी ए 12 को भ्यालु कति आयो -3 आयो ए 21 को भ्यालु 0 आयो ए 22 को भ्यालु -2 आयो ल यति आइसकेपछि अब हामीलाई के सोधेको छ भन्दाखेरि 2x2 अर्डरको म्याट्रिक्स सोधेको छ र एआइजे को भ्यालु हामीले निकालिसक्यौँ आइको भ्यालु 1 राखेर त्यसै गरी जे को भ्यालु 1 राख्दाखेरि एउटा भ्यालु आयो ए 11 को भ्यालु आयो आइको भ्यालु 1 राखेर जे को भ्यालु 2 राख्दाखेरि एआइजे को भ्यालु -3 आयो आइको भ्यालु 2 राख्दाखेरि जे को भ्यालु 1 राख्दाखेरि एआइजे को भ्यालु 0 आयो आइको भ्यालु 2 राखेर जे को भ्यालु पनि 2 राख्दाखेरि हाम्रो एआइजे को भ्यालु -2 आयो ल यसरी हामीलाई चाहिने रिक्वायर्ड म्याट्रिक्स 2x2 को म्याट्रिक्स निकाल्यौँ ल अब यसलाई कसरी एन्सरमा लेख्ने भन्ने कुरा सिकाउँछु भाइ बहिनीहरू म ल द रिक्वायर्ड 2x2 म्याट्रिक्स इज हामीले के मानेको थियौँ भन्दाखेरि ए 11 ए 12 ए 21 ए 22 भनेर यसरी म्याट्रिक्सलाई सपोज गरेका थियौँ र ए 11 को भ्यालु कति आएको छ हाम्रो हेरौँ है त ल एकदम सजिलो छ ए 11 को भ्यालु -1 त्यसै गरी ए 12 को भ्यालु -3 त्यसै गरी ए 21 को भ्यालु 0 र ए 22 को भ्यालु -2 यसरी हामीलाई चाहिएको रिक्वायर्ड म्याट्रिक्स निकाल्न सक्ने रहेछौँ एकदम सजिलो छ भाइ बहिनीहरू केही गाह्रो छैन ल यसरी हामीलाई चाहिएको रिक्वायर्ड म्याट्रिक्स निकाल्छौँ ल यसरी कन्स्ट्रक्ट म्याट्रिक्सलाई कन्स्ट्रक्ट गर भने 2x2 को म्याट्रिक्स कन्स्ट्रक्ट गर भने सुरुमा के गर्ने रहेछ बुझौँ है त ल सुरुमा यसरी 2x2 को म्याट्रिक्स स्ट्यान्डर्ड फर्मको म्याट्रिक्सलाई सपोज गर्ने रहेछ यो गरिसकेपछि अब हामीलाई एआइजे को जुन भ्यालु दिएको छ त्यसैमा आइको भ्यालु 1 जे को भ्यालु 1 राख्ने आइको भ्यालु 1 राख्ने जे को भ्यालु 2 राख्ने आइको भ्यालु 2 राख्ने जे को भ्यालु 1 राख्ने त्यसै गरी आइको भ्यालु 2 राख्ने र जे को भ्यालु 2 राख्ने त्यसो गर्दाखेरि अब यसरी ए 11 को भ्यालु आउँछ त्यसै गरी ए 12 को भ्यालु आउँछ ए 21 को भ्यालु आउँछ ए 22 को भ्यालु आउँछ र यसरी सबै भ्यालु आइसकेपछि हामीलाई चाहिएको रिक्वायर्ड म्याट्रिक्स भनेको यो फर्ममा यसरी निकाल्ने रहेछौँ ल अहिलेको केसमा हामीलाई चाहिएको रिक्वायर्ड म्याट्रिक्स कति रहेछ भन्दाखेरि -1 -3 0 र 2 रहेछ एआइजे बराबर आई -2j दिँदाखेरि ल यसरी हामीले प्रब्लमलाई सल्भ गर्न सक्ने रहेछौँ एकदम सजिलो छ है भाइ बहिनीहरू केही गाह्रो छैन एकदमै सजिलो हुन्छ यस्तो खालको प्रब्लमहरू ल यो जानिसकेपछि अब हामी बी नम्बरको प्रब्लममा जान्छौँ बी नम्बरको प्रब्लममा कसरी गर्ने भनेर अब गर्छौँ कन्स्ट्रक्ट 2x2 को म्याट्रिक्स कसरी बनाउने भन्ने कुरामा जान्छौँ र बी नम्बरमा हाम्रो क्वेसन छ एआइजे बराबर आइको पावर जे ल अब एआइजे भनेको हामीलाई दिएको छ आइको पावर जे र यसलाई नै युज गरेर हामीले अब 2x2 को म्याट्रिक्स बनाउनु पर्यो अर्डर 2x2 को म्याट्रिक्स हामीले बनाउनु पर्नेछ अर्थात् स्क्वायर म्याट्रिक्स बनाउनु पर्ने छ भनेर बुझौँ ल एकदम सजिलो छ केही गाह्रो छैन र बी नम्बरको क्वेसन छ हाम्रो एआइजे बराबर आइको पावर जे ल
यति हामीलाई दिएको छ अब सुरुमा सोल्युसन लेखौं ल यसमा पनि हामीले सुरुमा 2 क्रस 2 मैट्रिक्स सपोज गरौं लेट a11 a12 a21 a22 b a 2 क्रस 2 मैट्रिक्स ला एलाई 2 क्रस 2 मैट्रिक्स भनेर सपोज गरौं अब हामीलाई के दिएको छ भन्दाखेरि aij को भ्यालु हाम्रो m सँग i को पावर j दिएको छ र यसैलाई युज गरेर अब हामीले aij को भ्यालुहरु निकाल्छौं र सुरुमा हाम्रो i को भ्यालु 1 लिँदाखेरि र j को भ्यालु पनि 1 लिँदाखेरि के हुन्छ त aij को भ्यालु भनेको देन अब i को भ्यालु पनि 1 राख्नु पर्यो र j को भ्यालु पनि 1 राख्दा a11 भयो i को भ्यालु 1 छ 1 को पावर 1 गर्दा यसको भ्यालु पनि 1 आउने रहेछ अब दोस्रो स्टेपमा के छ भन्दाखेरि इफ i बराबर 1 एन्ड j बराबर 2 गर्दाखेरि देन a i को भ्यालु 1 j को भ्यालु 2 राख्दाखेरि अब i को भ्यालु 1 राखे अनि j को भ्यालु 2 राख्दाखेरि 1 को स्क्वायर भनेको जहिले पनि 1 नै हुन्छ ल यसरी हामीले i को भ्यालु 1 र j को भ्यालु 1 राख्दाखेरि a11 भनेको कति आयो 1 आयो त्यसैगरी i को भ्यालु 1 राखेर j को भ्यालु 2 राख्दाखेरि a12 हुन्छ र त्यसको भ्यालु पनि 1 आयो ल अब फेरि अब हामीले i को भ्यालु 2 राखौं र j को भ्यालु 1 राखेर हेरौं है त के हुन्छ देन a21 भनेको अब i को ठाउँमा 2 राख्ने j को ठाउँमा 1 राख्ने र 2 को पावर 1 भनेको 2 यसरी निकाल्न सक्छौं र त्यसैगरी अब फेरि हामीलाई के थाहा छ भन्दाखेरि इफ i इज इक्वल्स टु 2 र j भनेको एन्ड j भनेको 2 राख्दाखेरि के हुन्छ त हेरौं है त भाइ बहिनीहरु देन a i को ठाउँमा 2 j को ठाउँमा 2 a22 भनेको कति हुन्छ भन्दाखेरि अब i को ठाउँमा 2 राखे र j को ठाउँमा पनि 2 राखे ल 2 को स्क्वायर भनेको 2 * 2 गर्दा 4 आयो ल यसरी हामीले i को भ्यालु 1 र j को भ्यालु 1 राख्दा a11 को भ्यालु 1 आउँछ त्यसैगरी i को भ्यालु 1 राखेर j को भ्यालु 2 राख्दाखेरि a12 को भ्यालु पनि 1 आउँछ र त्यसैगरी i को भ्यालु 2 र j को भ्यालु 1 राख्दाखेरि a21 आउँछ त्यो भनेको त्यसको भ्यालु 2 निकाल्यौ हामीले र i भनेको 2 र j भनेको 2 राख्दाखेरि a22 को भ्यालु हामीले कति निकाल्यौ 4 निकाल्यौ ल यति आइ सकेपछि अब हामीले a11 a11 को भ्यालु कति निकाल्यौ 1 त्यसैगरी a12 को भ्यालु 1 a21 को भ्यालु कति निकाल्यौ 2 त्यसैगरी a22 को भ्यालु कति निकाल्यौ 4 निकाल्यौ ल यसरी a11 a12 a21 र a22 को भ्यालु निकालि सकेपछि अब हामीले के गर्छौं भन्दाखेरि हेरौं है त भाइ बहिनी अब हामीलाई चाहिएको रिक्वायर्ड मैट्रिक्स हामीले लगभग तयार गरिसकेका छौं द रिक्वायर्ड 2 क्रस 2 मैट्रिक्स भनेर अब हामी लेख्छौं यसलाई यो निकालेको कुरालाई ल हेरौं है त द रिक्वायर्ड 2 क्रस 2 मैट्रिक्स इज 2 क्रस 2 मैट्रिक्स भनेको कति छ भनेको a11 a12 a21 a22 इज इक्वल्स टु अब यसको भ्यालु कति छ भन्दाखेरि a11 को भ्यालु 1 त्यसैगरी a12 को भ्यालु पनि
1 त्यसै गरी a21 को भ्यालु पनि 2 a22 को भ्यालु पनि हामीले निकाले छौ 4 ल यो नि हामीलाई चाहिएको रिक्वायर्ड म्याट्रिक्स हो ल एकदम सजिलो छ के गाह्रो छैन भाइ बहिनीहरु यसमा के गर्यौ भन्ने कुरा हामीले बुझ्ने हो भने एकदम सजिलो छ के गाह्रो कुराहरु गरेकै छैनौ हामीले ल सुरुमा हामीले के गर्यौ भन्दाखेरि aij भनेको i को पावर j को फर्म दिएको छ र यस्तो केसमा हामीले सुरुमा के गर्छौ भन्दाखेरि 2 क्रस 2 को म्याट्रिक्स सपोजिसन गर्छौ 2 क्रस 2 को म्याट्रिक्स यसरी सपोज गर्छौ र 2 क्रस 2 को म्याट्रिक्स सपोज गरेपछि अब aij भनेको हामीले कति दिएको छ त्यही अनुसार i को भ्यालु राख्छौ 1 j को भ्यालु 1 राख्छौ त्यो गर्दा a11 आउँछ र यसलाई सोल्व गर्दा हाम्रो भ्यालु यसरी 1 आउँछ त्यसैगरी i को भ्यालु 1 राख्दा र j को भ्यालु 2 राख्दा हाम्रो aij को ठाउँमा a12 आउँछ त्यसको भ्यालु 1 स्क्वायर बराबर 1 आउँछ र i को भ्यालु 2 राख्दा र j को भ्यालु 1 राख्दा aij को भ्यालु a21 आउँछ र यसलाई सोल्व गर्दा यसको भ्यालु हामी 2 पाउँछौ त्यसैगरी i को भ्यालु 2 राख्दा र j को भ्यालु 2 राख्दा हाम्रो भ्यालु aij को भ्यालु a22 आउँछ र यसको भ्यालु हामीले 4 यसरी निकाल्छौ र यति गरिसकेपछि अब हामीले के को भ्यालु निकाल्यौ भनेर सेपरेटली यसरी लेख्छौ a11 को भ्यालु 1 a12 को भ्यालु 1 a21 को भ्यालु 2 a22 को भ्यालु 4 ल यो आइसकेपछि अब यो नै हामीलाई रिक्वायर्ड म्याट्रिक्स चाहिएको म्याट्रिक्स हो भनेर यसरी फाइनल्ली कन्क्लुजन लेख्छौँ एकदम सजिलो छ है भाइ बहिनीहरू एकदमै सजिलो छ यस्तो खालको प्रब्लम यस्तो खालको प्रब्लमहरू प्रायः जसो इक्जाममा सोधिरहेको हुन्छ इन्टर्नल इक्जाम र बोर्ड इक्जाममा पनि तपाईँहरूलाई सोध्छ एकदम ध्यान दिएर बुझेर यसलाई गर्नु होला एकदम सजिलो छ त्यस्तो गाह्रो केही पनि छैन एकदमै सजिलो खालको प्रब्लम छ यस्तो खालको प्रब्लम र इम्पोर्टेन्ट पनि छ एक्जाम पोइन्ट अफ भ्यूको उसमा र यसलाई सबैभन्दा बेसी तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने मजाले यसलाई सल्भ गर्न सक्नुहुन्छ ल भाइ बहिनीहरू के कुरामा ध्यान दिनु पऱ्यो भन्दाखेरि जहिले पनि यसरी म्याट्रिक्स कन्स्ट्रक्ट गर भन्यो भने हामीलाई कति अर्डरको म्याट्रिक्स चाहिएको छ त्यो कुरा थाहा हुनुपर्छ र 3 क्रस 3 को म्याट्रिक्स निकाल भनेको छ भने र त्यही अनुसार हाम्रो 3 क्रस 3 कै म्याट्रिक्स सपोजिसन गर्ने स्ट्यान्डर्ड फर्मको म्याट्रिक्स सपोजिसन गर्ने स्ट्यान्डर्ड फर्म हामीले कसरी गर्ने त्यो मैले सिकाइसकेको छु भाइ बहिनीहरूलाई एकदम सजिलो छ स्ट्यान्डर्ड फर्ममा लेख्न र हामीले स्ट्यान्डर्ड फर्ममा जति पनि अर्डरको म्याट्रिक्सहरू लेख्न सक्छौँ बनाउन सक्छौँ र हामीले जनरली एम क्रस एन अर्डरको स्क्वायर म्याट्रिक्स एम क्रस एन अर्डरको स्ट्यान्डर्ड फर्म अफ म्याट्रिक्स बनाउन सिकेका छौँ योभन्दा अघिकै भिडियोमा त्यसलाई पनि एकचोटि हेर्नु होला कसरी स्ट्यान्डर्ड फर्ममा म्याट्रिक्सलाई लेख्ने र बनाउने स्ट्यान्डर्ड फर्म बनाउने त्यो कुरा जानिसकेपछि यस्तो खालको प्रब्लम गर्न एकदमै सहज हुन्छ ल यति कुरा गरिसकेपछि अब म हाम्रो सी नम्बरमा रहेको प्रब्लम मा जान्छु र हाम्रो सी नम्बरमा के प्रब्लम छ भन्दाखेरि सी नम्बर भनेमा पनि 2 क्रस 2 कै म्याट्रिक्स बनाउनु पर्नेछ जसमा aij को भ्यालु कति छ भन्दाखेरि 2i माइनस j स्क्वायर यो भ्यालु दिएको छ ल अब यसलाई युज गरेर हामीले फेरि 2 क्रस 2 को म्याट्रिक्स बनाउनु पर्ने छ ल सी नम्बरमा हाम्रो के छ aij भनेको हेरौँ त aij भनेको 2i माइनस j स्क्वायर ल 2i माइनस j स्क्वायर भन्ने टर्म दिएको छ aij को भ्यालु भनेको 2i माइनस j स्क्वायर ल अब फेरि हामीले जसरी बी नम्बरमा सोल्युसन गऱ्यौँ त्यसै गरी सुरुमा हामीलाई 2 क्रस 2 को म्याट्रिक्स पत्ता लगाउनु छ भने त्यसलाई लेखौँ लेट a11
A1 A2 A22 lah A22 B2×2 matrix भनेर सुरुमा सपोज गरौँ ल यति गरिसकेपछि अब हाम्रो दिएको aij को भ्यालु कति छ भन्दाखेरि aij is equals to 2i minus j square ल यति कुरा हामीलाई दिएको छ अब हामीले फेरि के गर्ने भन्दाखेरि अब i को र j को भ्यालु राख्दै जाने हो aij मा र सल्भ गर्दै जाने त्यसले नै हामीलाई रिक्वायर्ड म्याट्रिक्स दिन्छ एकदम सजिलो छ है भाइ बहिनीहरू केही गाह्रो छैन ल अब नाउ इफ i बराबर 1 छ र एन्ड j बराबर पनि 1 छ भने के हुन्छ हेर्नु है त देन अब aij भनेको ठाउँमा के हुन्छ i को भ्यालु पनि 1 j को भ्यालु पनि 1 इज इक्वल्स टु 2 इन्टु i भनेको ठाउँमा 1 माइनस 1 को स्क्वायर ल 2 अनि 2 माइनस 1 को स्क्वायर भनेको 1 2 माइनस 1 भनेको कति आयो भ्यालु हाम्रो 1 आयो ल यसरी हामीले i र j को भ्यालु राखेर a i j मा भ्यालु राखेर निकाल्न सक्छौँ भ्यालु निकाल्न सक्छौँ ल आईको भ्यालु 1 र जेको भ्यालु 1 राख्दाखेरि हाम्रो A11 भनेको कति आयो 1 आयो ल यस्तै गरी अब हामीले फेरि इफ i बराबर 1 र j बराबर 2 लिने हो भने के हुन्छ हेरौँ है त देन अब i को ठाउँमा 1 लिने र j को ठाउँमा 2 लिने त्यो गर्दा कति हुन्छ अब aij भनेको हाम्रो कति छ 2i minus j स्क्वायर अब i भनेको 1 लेख्नु पर्यो minus j भनेको हाम्रो 2 छ 2 को स्क्वायर गर्नु पर्यो ल 2 1 जा 2 minus 2 को स्क्वायर भनेको 2 2 जा 4 ल 2 minus 4 गर्दा minus 2 हाम्रो भ्यालु आउँछ ल यति गरिसकेपछि अब फेरि अर्को भ्यालु छ हाम्रो त्यसै गरी इफ i को भ्यालु अब 2 राख्ने र j को भ्यालु 1 राख्ने गर्दा के हुन्छ त देन एकदम सजिलो छ भाइ बहिनीहरू केही गाह्रो छैन हेरौँ है त ल एकदम सजिलो छ एकदमै सजिलो छ इफ i बराबर 2 एन्ड j बराबर 1 गर्दाखेरि देन अब i को ठाउँमा कति राख्नु पर्यो 2 राख्नु पर्यो aij को ठाउँमा र j को ठाउँमा 1 राख्नु पर्यो a21 ल त्यो गर्ने बित्तिकै 2i माइनस j स्क्वायरमा पनि i को ठाउँमा 2 गर्नु पर्यो 2 इन्टु 2 गर्नु पर्यो माइनस j भनेको 1 को स्क्वायर गर्नु पर्यो 2 टु द 4 माइनस 1 को स्क्वायर भनेको 1 इज इक्वल्स टु 4 माइनस 1 गरेको 3 हुन्छ 4 माइनस 1 भनेको 3 हामीले लेख्न सक्छौँ एकदम सजिलो छ है भाइ बहिनीहरू केही गाह्रो छैन एकदमै सजिलो छ ल यो गरिसकेपछि अब हाम्रो अझै एउटा भ्यालु निकाल्नु पर्ने छ इफ i भनेको 2 र फेरि j भनेको पनि 2 राख्ने हो भने ल a को ठाउँमा 2 राख्ने त्यसै गरी i को ठाउँमा 2 राख्ने र j को ठाउँमा 2 राख्ने a मा i को ठाउँमा 2 र j को ठाउँमा 2 राख्ने हो भने हाम्रो भ्यालु भनेको 2 इन्टु i को ठाउँमा 2 राख्ने माइनस जी को ठाउँमा 2 राख्ने जे भनेको नि 2 राख्ने त्यो गर्दाखेरि 2 2 जा 4 माइनस 2 को स्क्वायर भनेको 4 र 4 माइनस 4 भनेको 0 ल यसरी हामीले
aij को विभिन्न भ्यालुहरु निकाल्न सक्छौ i र j भिन्न भिन्न नै राख्दा खेरि एकदम सजिलो छ के गाह्रो छैन ल हेरौ है त भाइ भाइ बहिनीहरु हामीले के गर्यौ भन्दा खेरि aij भनेको हामीलाई यति दिएको छ जसमा i को भ्यालु 1 राख्यौ j को भ्यालु 1 राख्यौ त्यो गर्दा a 1 1 भनेको कति आयो 1 आयो i र j को भ्यालु दुईटैको भ्यालु 1 1 राख्दा खेरि a 1 1 भनेको 1 आयो कुन रिलेशनमा राख्दा खेरि 2i - j स्क्वायर को रिलेशनमा राख्दा खेरि यो कुरा ख्याल गर्न होला त्यसै गरी अब हामीले फेरि i भनेको 1 र j भनेको 2 राख्दा खेरि i को भ्यालु 1 र j को भ्यालु 2 हुन्छ त्यो गर्दा खेरि a 1 2 भनेको यसको भ्यालु हामीले -2 निकाल्यौ कुनमा भ्यालु राख्दा खेरि 2i - j स्क्वायरमा i को भ्यालु 1 र j को भ्यालु 2 राख्दा खेरि हाम्रो भ्यालु कति आयो -2 त्यसै गरी i को भ्यालु 2 र j को भ्यालु 1 राख्दा खेरि aij मा a 2 1 हुन आउँछ र हाम्रो फाइनल भ्यालु भनेको 3 आउँछ a मा राख्दा खेरि 2i - j स्क्वायरमा i को भ्यालु 2 र j को भ्यालु 1 राख्दा खेरि यसको भ्यालु 3 आउने रहेछ ल त्यसैगरी भाइ बहिनीहरु i को भ्यालु 2 र j को भ्यालु हामीसँग 2 छ भने aij भनेको अब i र j दुईटैको भ्यालु 2 2 राख्दा a 2 2 हुने नै भयो त्यो गर्दा खेरि 2i - j स्क्वायरमा i को भ्यालु पनि 2 j को भ्यालु पनि 2 राख्दा खेरि यसको फाइनल भ्यालु भनेको 0 हुने रहेछ ल यो कुरा हामीले निकाल्यौ र हामीले के निकाल्यौ भन्ने कुरा समरीमा लेखौं त ल a 1 1 भनेको हामीले कति निकाल्यौ 1 निकाल्यौ त्यसैगरी a 1 2 भनेको -2 a 2 1 भनेको 3 त्यसैगरी a 2 2 भनेको हामीले 0 निकाल्यौ ल यति गरिसकेपछि अब हामीलाई चाहिएको रिक्वायर्ड मैट्रिक्स लगभग आइसक्यो ल अब हामी के लेख्छौं भन्दाखेरि द रिक्वायर्ड 2 क्रस 2 मैट्रिक्स इज भनेर हामी फाइनली आन्सर लेख्छौं किनभने हामीलाई 2 क्रस 2 को मैट्रिक्स कन्स्ट्रक्ट गर भनेर क्वेशनले सोधेको छ र त्यही नै कुरा हामीले यसमा लेख्ने हो ल केही गाह्रो छैन है भाइ बहिनीहरु एकदम सजिलो छ एकदमै सजिलो छ ल यसरी हामीले यो प्रब्लम गर्न सक्छौं एकदम सजिलो छ ल अब हामी यसलाई फाइनली यसरी लेखौं द रिक्वायर्ड 2 क्रस 2 मैट्रिक्स बी भनेर अब ए 1 1 हामीले मानेको मैट्रिक्स थियो ए 1 2 ए 2 1 र ए 2 2 भन्ने हाम्रो मैट्रिक्स थियो र त्यसलाई हामीले ए 1 1 को भ्यालु कति निकालेका छौ 1 ए 1 2 को भ्यालु -2 त्यसैगरी हामीले ए 2 1 को भ्यालु 3 र ए 2 2 को भ्यालु 0 निकालेका छौ ल यो नै हामीलाई चाहिएको रिक्वायर्ड मैट्रिक्स हो ल यसरी हामीले सोल्व गर्न सक्ने रहेछौं यसरी 2 क्रस 2 को मैट्रिक्स कन्स्ट्रक्ट गर भन्यो भने एकदम सजिलो छ भाइ बहिनीहरु त्यस्तो गाह्रो के पनि छैन मेन के बुझ्नु पर्यो भन्दाखेरि जहिले पनि 2 क्रस 2 को मैट्रिक्स कन्स्ट्रक्ट गर भन्यो भने सुरुमा के गर्ने 2 क्रस 2 कै मैट्रिक्स सपोज गर्ने ल यस्तो क्रममा सपोज गरेपछि अब हामीलाई aij को भ्यालु कति दिएको छ त्यही अनुसार i को भ्यालु राख्ने त्यसैगरी j को पनि भ्यालु राख्ने र i र j को भ्यालु राख्दै जाँदाखेरि हामीले यसरी भ्यालुहरु पाउँछौं
त्यही भ्यालु नै हाम्रो फाइनली रिक्वायर्ड म्याट्रिक्स हुन आउँछ। ल यसरी हामीले सी नम्बर पनि सक्यौँ। ल अब हाम्रो लास्ट प्रब्लम के छ भन्दाखेरि टू क्रस टू केही म्याट्रिक्स बनाउनु पर्नेछ जसको इलिमेन्ट एआइजे भनेको कति छ टूको पावर आई प्लस जेको पावर थ्री। ल यो म्याट्रिक्स अब हामीले बनाउनु पर्नेछ। ल त्यसको लागि अब सुरुमा डी नम्बरको क्वेसन देखौँ त। डीमा के छ भन्दाखेरि क्वेसन ए आई जे भनेको टूको पावर आई प्लस जेको पावर थ्री। ल यति हामीलाई क्वेसनमा दिएको छ। ल यो बुझिसकेपछि अब हामीले के गर्ने भन्दाखेरि सुरुमा टू क्रस टूको म्याट्रिक्स सपोज गर्ने। ल अगाडि हामीले जसरी गरेको थियौँ त्यसै गरी यसलाई पनि त्यसै गरी सल्भ गर्दै लग्ने हो। केही गाह्रो छैन है भाइ बहिनीहरू, एकदमै सजिलो छ यो म्याट्रिक्सको प्रब्लम। र यो यस्तो खालको प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट मानिन्छ, एकदम सजिलो छ। र तपाईँहरूले यो भिडियो हेर्दै यसलाई प्र्याक्टिस गर्नुभयो भने अझ सजिलो तरिकाले यसलाई बुझ्नुहुन्छ र यसलाई सल्भ गर्न सक्नुहुन्छ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। विशेष रूपमा तपाईँहरूले के गर्न जान्नु पऱ्यो भन्दाखेरि सुरुमा हामीलाई कति अर्डरको म्याट्रिक्स कन्स्ट्रक्ट गर भनेको छ त्यति नै अर्डरको एउटा म्याट्रिक्स सपोज गर्ने हो। र हामीलाई एआइजेको भ्यालु सपोज समथिङ दिएको छ भने अब त्यही आई र जेको जुन टर्म छ त्यसैमा आई र जेको भ्यालुहरू हाल्दै जाने हो र त्यसबाट जुन भ्यालु आउँछ म्याट्रिक्सको फर्ममा त्यो नै हाम्रो रिक्वायर्ड म्याट्रिक्स हुन आउँछ। ल एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन भाइ बहिनीहरू, एकदमै सजिलो छ। हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि जहिले पनि यस्तो खालको प्रब्लम आउँदाखेरि कन्स्ट्रक्ट गर भन्दाखेरि जहिले पनि एउटा म्याट्रिक्स सपोज गर्ने र त्यही अनुसार आई र जेको भ्यालु हाल्दै हामीले त्यही म्याट्रिक्सको फाइनल फर्म निकाल्ने भनेर बुझ्ने। ल अब यति कुरा गरिसकेपछि भाइ बहिनीहरू ल म डी नम्बरको क्वेसन सल्भ गर्छु। ल यसमा सुरुमा सोल्युसन, ल सोल्युसन लेखिसकेपछि अब फेरि म म्याट्रिक्स सपोज गर्छु। ल लेट ए वान वान ए वान टू ए टू वान ए टू टू बी अ कस्तो खालको म्याट्रिक्स हो टू क्रस टू, किनभने यसमा दुईवटा रो र दुईवटा कोलम छ र अर्डर अफ म्याट्रिक्स मैले तपाईँहरूलाई योभन्दा अघि नै लेख्न सिकाइसकेको छु। अर्डर अफ म्याट्रिक्सको लागि के चाहिने रहेछ, नम्बर अफ रो र नम्बर अफ कोलम चाहिने रहेछ। र अर्डर अफ म्याट्रिक्स भनेको नम्बर अफ रो बाय नम्बर अफ कोलम, अर्थात् नम्बर अफ रो क्रस नम्बर अफ कोलम। र त्यो गर्ने बित्तिकै हामीलाई चाहिएको अर्डर अफ म्याट्रिक्स आउँछ। ल लेट ए वान वान ए वान टू ए टू वान ए टू टू बिआर टू क्रस टू म्याट्रिक्स छ भनेर सपोज गरौँ। यो पछि अब हामीले के गर्ने भन्दाखेरि हामीलाई के को भ्यालु दिएको छ, एआइजेको भ्यालु दिएको छ। ल एआइजेको भ्यालु टूको पावर आई प्लस जेको पावर थ्री दिएको छ। ल केही आत्तिन पर्दैन है भाइ बहिनीहरू, यस्तो खालको ट्रम दियो भनेर एकदम सजिलो तरिकाले हामी यसलाई सल्भ गर्न सक्छौँ, एकदमै सजिलो तरिकाले। ल केही आत्तिन पर्दैन, एकदम सजिलो छ। ल यति गरिसकेपछि अब हामीले गर्ने भनेको आई र जेको भ्यालु लिने हो। ल अब हामीले सुरुमा के गरौँ भन्दाखेरि इफ आई बराबर
1 एंड j बराबर 1 छ भने के गर्न सकिन्छ देन ल अब i र j को भ्यालु 1 1 लिदाखेरि हाम्रो aij भनेको कति हुन्छ i को भ्यालु पनि 1 j को भ्यालु पनि 1 त्यो गर्दा a 1 1 इज इक्वल्स टु अब 2 को पावर i प्लस j को पावर k भन्ने जुन हाम्रो टर्म छ त्यसमा पनि 1 1 हालौं ल i को भ्यालु 1 प्लस j को भ्यालु कति छ 1 को k ल 2 को पावर 1 भनेको 2 हो प्लस 1 को पावर k भनेको 1 हो त्यो गर्दा 2 प्लस 1 गर्छम त्यो भनेको हाम्रो आन्सर 3 आयो a 1 1 को भ्यालु 3 आयो ल अब फेरि हामीसँग i को भ्यालु if i भनेको 1 and j भनेको 2 लिने हो भने के आउँछ भन्दाखेरि a i को भ्यालु 1 छ j को भ्यालु 2 छ त्यो गर्दा के हुने रहेछ i को भ्यालु अब यसमा हेरौं 2 को पावर i प्लस j को पावर k मा 2 i भनेको कति लिन पाइयो 1 प्लस j भनेको हाम्रो 2 रहेछ र यसको के गर्नु पर्यो ल हेरौं है त अब 2 को पावर 1 भनेको 2 प्लस 2 को k भनेको 2 into 2 into 2 3 वटा 2 मल्टिप्लाई गर्ने त्यो गर्दा 2 2 जा 4 into 2 गर्दा कति हुने रहेछ 8 हुने रहेछ र 8 plus 2 भनेको हाम्रो भ्यालु 10 आउने रहेछ ल यसरी हामीले यो भ्यालु 10 निकाल्छम ल अब यो पछि अब हाम्रो फेरि अर्को भ्यालु छ इफ i बराबर 2 एंड j बराबर 1 ल i को भ्यालु 2 लिएर j को भ्यालु 1 लिँदाखेरि के हुन्छ भन्ने कुरा अब हामी निकाल्छौं एकदम सजिलो छ भाइ बहिनीहरु यो गाह्रो छैन ल यसलाई हेरौं त if i को भ्यालु 2 एंड j बराबर 1 लिँदाखेरि अब i को भ्यालु कति राख्नु पर्यो 2 राख्नु पर्यो र j भनेको ठाउँमा 1 राख्नु पर्यो त्यो गर्दा 2 को पावर i भनेको ठाउँमा 2 गर्नु पर्यो प्लस j भनेको 1 राख्नु पर्यो 1 को पावर k जस्ताको तस्तै छ ल 2 को स्क्वायर भनेको कति हुने रहेछ 4 प्लस 1 को क्यूब भनेको 1 गर्दा 4 प्लस 1 गर्दा हाम्रो भ्यालु कति आउने हो 5 आउने भयो ल यति गरिसकेपछि अब हाम्रो फाइनल फर्म जुन फाइनल भ्यालु छ i को भ्यालु 2 र j को पनि भ्यालु 2 राख्दा के हुन्छ त if i बराबर 2 एन्ड j बराबर 2 राख्दा खेरि देन a 2 2 हुने भयो किनभने i को भ्यालु पनि 2 छ j को भ्यालु पनि 2 छ त्यो गर्दा हाम्रो 2 को पावर i प्लस j को पावर 3 मा पनि 2 को पावर i भनेको 2 प्लस j भनेको ठाउँमा 2 राख्दा खेरि 2 को क्यूब हुने भयो र 2 को स्क्वायर भनेको 2 into 2 गर्दा 4 प्लस 2 को क्यूब भनेको 2 into 2 into 2 गर्दा 8 हुन्छ र यसरी 4 प्लस 8 भनेको हाम्रो भ्यालु 12 हुन आउँछ ल यसरी हामीले a 2 2 को पनि भ्यालु निकाल्यौं एकदम सजिलो छ है भाइ बहिनीहरु केही गाह्रो छैन हामीले केही पनि गरेको छैन त्यस्तो धेरै एकदम सजिलो छ यस्तो क्रम दिएर देखेर नआतिनु होला एकदम सजिलो छ यो कम्प्लेक्स खालको क्रम देखेर नआतिनु होला सजिलै हामीले यसलाई सोल्भ गर्न सक्छौं
एकदम सजिलो छ भाइ बहिनीहरु, एकदमै सजिलो छ। हामीले नातिकन यस्तो खालको प्रब्लमहरु सोल्भ गर्नुपर्छ र एकदम सजिलो छ, गाह्रो केही पनि छैन। हामीले के गर्ने भन्ने कुरा सुरुमा जान्नु पर्ने हुन्छ, त्यो भइसकेपछि सोल्भ गर्न त एकदम सजिलो तरिकाले सकिन्छ। ल यति भइसकेपछि अब हामीले के कुरा पायौँ त, के फाइन्डिङ भयो त भन्दाखेरि हामीले ए वान टूको भ्यालु कति पायौँ, ए वान टू भनेको थ्री, यो भ्यालु पायौँ। त्यसै गरी ए वान वान भनेको सुरुमा ए वान वान छ, हाम्रो ए वान वानको भ्यालु थ्री पायौँ। ए वान टू भनेको हाम्रो टेन छ। त्यसै गरी अब ए टू वान भनेको हाम्रो फोर छ र ए टू टू भनेको हाम्रो भ्यालु टुवेल्भ छ। ल के रहेछ हेरौँ है त। ल एकदम सजिलो छ, त्यस्तो गाह्रो केही छैन। ल ए वान वान आईको भ्यालु वान राख्दा र जेको भ्यालु वान राख्दाखेरि ए वान वान भनेको यो रिलेसनबाट टूको पावर आई प्लस जेको पावर क्युबमा आई र जेमै वान रन राख्दाखेरि यसको भ्यालु कति आउने छ, थ्री आउने रहेछ। ल त्यसै गरी आईको भ्यालु वान र जेको भ्यालु टू हाल्दाखेरि ए आइजेमा आईको भ्यालु वान र जेको भ्यालु टू गर्दा ए वान टू आउने रहेछ। र त्यही भ्यालु टूको पावर आई प्लस जेको पावर किप गर्दाखेरि हाम्रो भ्यालु कति आउने रहेछ, ए वान टू भनेको टेन आउने रहेछ। त्यसै गरी आईको भ्यालु टू र जेको भ्यालु वान राख्दाखेरि आई भनेको टू जे भनेको वान गर्दा ए टू वान को भ्यालु टूको पावर आई प्लस जेको पावर क्युबमा आई र जेको भ्यालु टू र वान राख्दाखेरि रेस्पेक्टिभली राख्दाखेरि हाम्रो भ्यालु भनेको कति आउने रहेछ, फाइभ आउने रहेछ। त्यसै गरी आईको भ्यालु टू र जेको भ्यालु पनि टू राख्दाखेरि हाम्रो भ्यालु कति आउने रहेछ भन्दाखेरि आई भनेको नि टू जे भनेको पनि टू, त्यो गर्दा ए टू टू आयो र टूको पावर आई प्लस जेको पावर क्यु गर्दाखेरि यसको भ्यालु हाम्रो फाइनल्ली यसरी टुवेल्भ आउने रहेछ। ल अब हामीले के पत्ता लगायौँ, ए वान वानको भ्यालु थ्री, ए वान टूको भ्यालु टेन, ए टू वानको भ्यालु फोर र ए टू टूको भ्यालु टेन आउने रहेछ भनेर पत्ता लगायौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यसरी हामीले सजिलै ए वान वान, ए वान टू, ए टू वान, ए टू टूको भ्यालु पत्ता लगाउन सक्ने रहेछौँ। ल यति गरिसकेपछि अब हाम्रो रिक्वायर्ड म्याट्रिक्स के हो त त्यसलाई लेखौँ है त। देन द रिक्वायर्ड टू क्रस टू म्याट्रिक्स भनेको हाम्रो कति छ, सपोज गरेको ए वान वान, ए वान टू, ए टू वान, ए टू टू भनेको ल ए वान वानको भ्यालु हामीसँग कति छ भन्दाखेरि थ्री आयो, ए वान टूको भ्यालु टेन आयो, त्यसै गरी ए टू वानको भ्यालु फोर आयो र ए टू टूको भ्यालु वान टू टुवेल्भ आयो। र यसरी हामीले हामीलाई चाहिएको टू क्रस टूको म्याट्रिक्स कन्स्ट्रक्ट गर्न सक्ने रहेछौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। टू क्रस टूको म्याट्रिक्स यसरी सबैमा टू क्रस टूको म्याट्रिक्स हामीले निकाल्यौँ, एकदम सजिलो छ टूको म्याट्रिक्स निकाल्यौँ। ल यसरी टू क्रस टूको म्याट्रिक्स निकाल्यौँ। ल यसरी हामीलाई चाहिएको टू क्रस टूको म्याट्रिक्स निकाल्न सक्ने रहेछौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही पनि गाह्रो छैन, एकदम सजिलो छ। यस्तो खालको प्रब्लम आउने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि जहिले पनि यसरी म्याट्रिक्स कन्स्ट्रक्ट गर भन्यो भने हामीलाई कुन अर्डरको म्याट्रिक्स निकाल्नुपर्ने छ, कुन अर्डरको म्याट्रिक्स कन्स्ट्रक्ट गर्नुपर्ने छ
त्यो कुरा चाहिँ सबैभन्दा पहिला मेन रूपमा थाहा हुनुपर्ने कुरा भनेको त्यही नै हो. जस्तै कि 2x2 म्याट्रिक्स निकाल भन्यो भने 2x2 म्याट्रिक्स भनेको कस्तो खालको म्याट्रिक्स हो त्यो बुझ्ने. 2x2 भनेको त्यो हाम्रो अर्डर अफ म्याट्रिक्स हो जसमा दुईवटा रो र दुईवटा कोलम हुनुपर्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो. ल, 2x2 को म्याट्रिक्स भनेको दुईवटा रो र दुईवटा कोलम छ भन्ने कुरा हामीले बुझ्नुपर्छ सुरुमा. र त्यो गर्ने बित्तिकै अब हामीलाई के चाहिएको छ त, कस्तो खालको म्याट्रिक्स चाहिएको हो, त्यसको स्ट्यान्डर्ड फर्मलाई सपोज गर्ने. जस्तै कि 2x2 चाहिएको छ भने A11, A12, A21, A22 र यो भनेको स्ट्यान्डर्ड फर्म अफ म्याट्रिक्स हो. र मैले यो लेख्न तपाईँहरूलाई सिकाइसकेको छु, एकदम सजिलो छ. A11 भनेको ए को पोजिसन, ए अथवा रोको पोजिसन, अगाडिको रोको पोजिसन, पछाडिको कोलमको पोजिसन, अर्थात् A11 भन्नुको मतलब त्यस्तो खालको इलिमेन्ट जसमा फर्स्ट रो र फर्स्ट कोलम पर्छ. फर्स्ट रो र फर्स्ट कोलमको इलिमेन्ट भनेको A11. त्यसै गरी A12 भनेको फर्स्ट रोको सेकेन्ड कोलमको इलिमेन्ट, फर्स्ट रोको सेकेन्ड कोलमको इलिमेन्ट. त्यसै गरी A21 भनेको सेकेन्ड रोको फर्स्ट कोलमको इलिमेन्ट. त्यसै गरी A22 भनेको सेकेन्ड रोको सेकेन्ड कोलमको इलिमेन्ट भनेर बुझ्नुपर्छ. ल, A11, A12, A21, A22. ल, यो म्याट्रिक्स सुरुमा सपोज गरिसकेपछि अब हामीलाई के भ्यालु दिएको छ एआइजीको भ्यालु, हामीलाई जेसुकै भ्यालु पनि दिनसक्छ र केही याद दिनु पर्दैन. त्यो भ्यालु दिने बित्तिकै आई र जेको भ्यालु के छ त्यो हेर्ने. आई र जेको भ्यालु 1 राख्ने सुरुमा, त्यसै गरी आईको भ्यालु 1 राख्ने, जेको भ्यालु 2 राख्ने, आईको भ्यालु 2 राख्ने, जेको भ्यालु 1 राख्ने, आईको भ्यालु 2 राख्ने, जेको भ्यालु 2 राख्ने. र त्यसरी A11, त्यसै गरी A12, त्यसै गरी A21 र A22 निकाल्ने. यसरी यो भ्यालु निकालिसकेपछि, यसरी यो भ्यालु आइसकेपछि हामीलाई चाहिने रिक्वायर्ड म्याट्रिक्स भनेकै यही भ्यालु हो, A11, A12, A21 र A22 को भ्यालु हो. र त्यसैलाई यसरी म्याट्रिक्सको फर्ममा लेख्ने. र यो पनि 2x2कै अर्डरको म्याट्रिक्स बन्छ भनेर थाहा पाउनुपर्छ. हामीले जुन म्याट्रिक्स माथि सपोजिसन गरेका छौँ कन्स्ट्रक्ट गर्नको लागि, त्यसको अर्डर र हामीले निकालेको म्याट्रिक्सको अर्डर सेम हुनुपर्छ. ल, एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन, एउटै कन्सेप्टले सबै प्रब्लमहरू गर्न सकिन्छ. र हामीलाई एआइजेको भ्यालु फरक फरक हुनसक्छ, त्यस्तो केसमा नआतिकन गर्ने, सल्भ गर्ने एकदम सजिलो छ. र हामीलाई ए नम्बरमा एआइजेको भ्यालु i-2j दिएको छ, त्यसै गरी बी नम्बरमा एआइजे भनेको आईको पावर जे दिएको छ, त्यसै गरी सी नम्बरमा एआइजे भनेको 2i-j² दिएको छ, र डी नम्बरमा एआइजे भनेको 2i+j³ दिएको छ. र यस्तो सुकै जुनसुकै भ्यालु एआइजेको दिए पनि हामीलाई केही टेन्सन छैन, किनभने आईको र जेको मात्र भ्यालु हाल्ने हो भन्ने कुरा हामीले बुझ्नुपर्छ. एकदम सजिलो छ, त्यस्तो गाह्रो केही छैन, आईको र जेको मात्र भ्यालु हालेर यसलाई सल्भ गर्ने भनेर हामीले बुझ्यौँ भने एआइजेको भ्यालु मजाले निकाल्न सक्छौँ. ल, यसरी हामीलाई हामीले चाहेको जस्तो जुन अर्डरको म्याट्रिक्स पनि हामीले मजाले निकाल्न सक्छौँ, केही गाह्रो छैन है भाइ बहिनीहरू. ल, यसरी हामीले एक्सर्साइज 3.1 को
रिमेनिङ प्रब्लम जुन थियो अगाडिको भिडियोमा बाँकी रहेको प्रब्लम त्यो प्रब्लम यो भिडियोमा सल्भ गरेका छौँ एकदम सजिलो छ यस्तो गाह्रो केही पनि छैन बेसिक रूपमा के बुझ्नु पर्यो भन्दाखेरि भाइ बहिनीहरूले एकदम सजिलो तरिकाले हामीले यसलाई सल्भ गर्न सक्छौँ बस हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि हामीलाई अर्डर अफ म्याट्रिक्स थाहा हुनुपर्छ यसरी कन्स्ट्रक्ट गर्दाखेरि र त्यो म्याट्रिक्स सपोजिसन हामीले सुरुमा गर्नुपर्छ त्यति गरिसकेपछि एआइजेको भ्यालुबाट हामीलाई चाहिएको म्याट्रिक्स निकाल्न सक्छौँ एआइजेको ठाउँमा अब आई र जे जुन दिएको छ हामीलाई त्यसैमा आईको भ्यालु 1 राख्ने जेको भ्यालु 1 राख्ने त्यसै गरी आईको भ्यालु 1 राख्ने जेको भ्यालु 2 राख्ने त्यसै गरी जेको भ्यालु 1 राख्ने आईको भ्यालु 2 राख्ने आईको भ्यालु 2 राख्ने र जेको पनि भ्यालु 2 राखेर हामीले सहजै यस्तो खालको प्रब्लम सल्भ गर्न सक्छौँ एकदम सजिलो छ है भाइ बहिनीहरू केही गाह्रो छैन जस्तै कि अब 2x2 त भयो अब तपाईँहरूलाई 3x3 म्याट्रिक्स कसरी कन्स्ट्रक्ट गर्ने भन्ने कुरा जिज्ञासा हुनसक्छ 3x3 म्याट्रिक्स कसरी कन्स्ट्रक्ट गर्ने रहेछ त भनेर जिज्ञासा लाग्न सक्छ र त्यसको लागि मैले 3x3 म्याट्रिक्स कसरी निकाल्ने त्यो कुरा पनि भनिदिन्छु ल 3x3 म्याट्रिक्स हामीलाई चाहियो भनेपछि अब हाम्रो अर्डर कति छ म्याट्रिक्सको 3x3 अर्थात् 3 रो र 3 कोलम 3 रो र 3 कोलम 3 रो र 3 कोलम हामीसँग छ भनेपछि अब हामीले सपोजिसन गर्दा नै म्याट्रिक्स जुन हाम्रो स्ट्यान्डर्ड फर्म अफ म्याट्रिक्स छ त्यसलाई सपोजिसन गर्दा नै सुरुको म्याट्रिक्स कति सपोज गर्ने भन्दाखेरि ए 1 1 त्यसै गरी ए 1 2 ए 1 3 ए 2 1 ए 2 2 ए 2 3 त्यसै गरी ए 3 1 ए 3 2 र ए 3 3 यसरी सुरुको म्याट्रिक्स स्ट्यान्डर्ड फर्म अफ म्याट्रिक्स यसरी कन्स्ट्रक्ट गर्न सक्छौँ यो हाम्रो 3x3 म्याट्रिक्स हो ल यो गरिसकेपछि अब हामीले सजिलै यसको भ्यालु निकाल्न सक्छौँ त्यसको लागि हामीलाई एआइजे अथवा जुनसुकै फर्ममा पनि भ्यालु दिन सक्छ र आइजे भ्यालु पनि दिन सक्छ अथवा आइजेके हामीलाई 3 भ्यालु चाहिन्छ एआइजेके त्यो फर्ममा ल एआइके फर्ममा नि दिनसक्छ एकदम सजिलो तरिकाले हामीले कन्स्ट्रक्ट गर्न सक्छौँ केही गाह्रो छैन हामीले बस सपोजिसन चाहिँ कस्तो खालको म्याट्रिक्स सपोजिसन गर्ने भन्ने कुरा मात्र तपाईँलाई मैले भनिदिएको 3x3 भयो भने सुरुमा यो फर्ममा हामीले स्ट्यान्डर्ड फर्म क्रिएट गर्ने भनेर बुझ्ने र एआइजे अब हामीले कन्डिसनमा दिएअनुसार एआइजेको भ्यालु निकाल्न सक्छौँ आई एआइजे अब के पनि दिनसक्छ 3x3 त्यो जति दिन्छ त्यही अनुसार हामीले सल्भ गर्दै जाने भनेर बुझ्छौँ त्यस्तो गाह्रो केही पनि छैन र त्यसै गरी 4x4 तपाईँहरूलाई कसरी कन्स्ट्रक्ट गर्ने भनेर सपोजिसन गर्नु पऱ्यो भने केही नगर्ने एकदम सजिलो छ ए 1 1 गर्ने ए 1 2 गर्ने ए 1 3 गर्ने ए 1 4 गर्ने त्यसै गरी ए 2 1 गर्ने ए 2 2 गर्ने ए 2 3 गर्ने ए 2 4 गर्ने त्यसै गरी ए 3 1 ए 3 2 ए 3 3 ए 3 4 त्यसै गरी ए 4 1 ए 4 2 ए 4 3 र ए 4 4 यसरी 4x4 म्याट्रिक्स यसरी स्ट्यान्डर्ड फर्म अफ म्याट्रिक्स हामीले सपोज गर्न सक्छौँ र अब एआइजेको ठाउँमा अहिले जुनसुकै भ्यालु पनि आउनसक्छ र भ्यालु जतिसुकै आओस् हामीलाई मतलब हुन्न हामीले के गर्ने
भन्ने कुरा सुरुमा यो फंक्शनल फर्म स्ट्यान्डर्ड फर्म अफ म्याट्रिक्स यसलाई चाहिँ थाहा हुनुपर्छ यति थाहा पाउने बित्तिकै हामीले बाँकी रहेको अरू त सबै मजाले सल्भ गर्न सक्छौँ निकाल्न सक्छौँ एकदम सजिलै छ र रमाइलो पनि छ म्याट्रिक्सका प्रब्लमहरू भाइ बहिनीहरू नातिकन यसलाई झर्को नमानिकन बोर नमानिकन हेर्नु होला बुझ्नु होला र कपीमा प्र्याक्टिस गर्नुहोला एकदम सजिलो छ जति बढी यसलाई प्र्याक्टिस गऱ्यो त त्यति नै तपाईँहरूलाई रमाइलो लाग्छ यस्तो खालको म्याथमेटिक्स गर्नको लागि किनभने एकदम सजिलो खालको म्याथमेटिक्स छ र जति तपाईँहरू गर्दै जानुहुन्छ त्यति नै तपाईँहरूलाई सजिलो लाग्छ यो म्याथमेटिक्सको प्रब्लमहरू विशेष गरी यो म्याट्रिक्सका प्रब्लमहरू झनै रमाइलो छ र सजिलो पनि छ ल यस्तो खालको प्रब्लमहरू एक्जाममा आउन सक्छ तपाईँहरूको मिड टर्म अथवा फर्स्ट टर्म अथवा सेकेन्ड टर्म अथवा फाइनलमै पनि एक्जाम सोध्न सक्छ र एट क्लासको डिएलईमा पनि यस्तो खालको क्वेसनहरू सोध्न सक्छ एकदम सजिलो छ त्यस्तो गाह्रो केही पनि छैन र यसरी हामीले 2x2 म्याट्रिक्स कन्स्ट्रक्ट गर्न सिक्यौँ र 3x3 पनि हामी मजाले कन्स्ट्रक्ट गर्न सक्छौँ त्यसै गरी 4x4 पनि म्याट्रिक्स हामी मजाले कन्स्ट्रक्ट गर्न सक्छौँ त्यसको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि यसरी स्ट्यान्डर्ड फर्म अफ म्याट्रिक्स सुरुमा सपोज गर्नुपर्छ र हामीलाई दिएको कन्डिसन अनुसार हामीले सजिलै म्याट्रिक्सहरूलाई कन्स्ट्रक्ट गर्न सक्छौँ ल कसैले तपाईँलाई अब भाइ बहिनीहरू म्याट्रिक्स बना भनेर सोध्यो भने ल अब मजाले तपाईँहरूले म्याट्रिक्स बनाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई किनभने हामीले यस्तो डिटेलमा म्याट्रिक्स कसरी बनाउने भन्ने कुरा यो भिडियोमा सिकेका छौँ एकदम सजिलो छ गाह्रो केही पनि छैन र कसैले तपाईँहरूलाई अब ल 2x2 म्याट्रिक्स बना यो कन्डिसन हुँदाखेरि भनेर सोध्यो भने यही भिडियो हेरेर तपाईँहरूले यदि बुझ्नुभयो भने मजाले 2x2 म्याट्रिक्स बनाउन सक्नुहुन्छ एकदम सजिलो छ त्यस्तो गाह्रो केही पनि होइन एकदम इजिएस्ट प्रब्लमहरू छन् म्याट्रिक्समा र योभन्दा पछिको एक्सर्साइज अथवा च्याप्टरहरू पनि रमाइलो छ र त्यसै गरी म्याट्रिक्सको अरू चिजहरू पनि आउँछन् योभन्दा पछिको भिडियोमा म तपाईँहरूलाई म्याट्रिक्समा हुने अपरेसनहरू एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन डिभिजन त्यस्तो कुराहरू लिएर आउँछु एकदम सजिलो छ केही गाह्रो छैन र योभन्दा पछिको भिडियोमा हामी अब म्याट्रिक्सको टाइप्सहरूको बारेमा अध्ययन गर्छौँ हामीले योभन्दा अघिको भिडियोमा के सिकेका छौँ भन्दाखेरि म्याट्रिक्स भनेको के हो भन्ने कुरा बुझेका छौँ त्यसै गरी म्याट्रिक्सको अर्डर कति हुन्छ त्यो कुरा डिटेलली पढेका छौँ त्यसै गरी म्याट्रिक्सको नोटेसन के हुन्छ त्यसै गरी म्याट्रिक्सका इलिमेन्टहरू के हुन्छन् भन्ने कुरा एकदम डिटेलली नै पढिसकेका छौँ र त्यो भिडियोहरू पनि भाइ बहिनीहरूले हेर्नुहोला त्यो भिडियो हेर्नुभयो भने यो पछिको भिडियोहरू बुझ्न एकदम सजिलो हुन्छ एकदमै सजिलो छ है भाइ बहिनीहरू केही गाह्रो छैन बस तपाईँहरूले भिडियो हेर्दै यसलाई प्र्याक्टिस गर्नुभयो भने कपीमा लेख्नुभयो भने मजाले यस्तो खालका प्रब्लमहरू सजिलै गर्न सक्नुहुन्छ एकदम सजिलो छ ल भाइ बहिनीहरू हामीले म्याट्रिक्सको 3.1 सम्बन्धमा म्याट्रिक्सको कन्सेप्ट बुझ्यौँ त्यसै गरी म्याट्रिक्सको अर्डर बुझ्यौँ त्यसै गरी म्याट्रिक्सको नोटेसन बुझ्यौँ त्यसै गरी म्याट्रिक्सका इलिमेन्टहरू बुझ्यौँ र म्याट्रिक्सका केही प्रब्लमहरू कसरी सल्भ गर्ने ती कुराहरू पनि बुझेका छौँ ल अब यो भिडियोसम्ममा हामीले म्याट्रिक्सका केही बेसिक कुराहरू मात्र बुझेका छौँ भने अबका भिडियोहरूमा हामीले म्याट्रिक्सको टाइप्सहरू के हुन्छ त्यसै गरी म्याट्रिक्समा कस्तो खालको अपरेसनहरू गर्न मिल्छ भन्ने कुराहरू बिस्तारै बुझ्नेछौँ र अपरेसन म्याथमेटिक्समा अपरेसन भन्ने बित्तिकै जहिले पनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन
र डिभिजन भनेर बुझ्नु पर्छ र त्यो कुराहरू हामी यो भन्दा पछिको भिडियोहरुमा हेर्ने छौं र सिक्ने छौं र बुझ्ने छौं कसरी म्याट्रिक्सहरु मल्टिप्लाई गर्न मिल्छ कसरी म्याट्रिक्सहरु एडिसन गर्न मिल्छ कसरी एड गर्छौं त्यसैगरी कसरी म्याट्रिक्सहरुलाई घटाउँछौं भन्ने कुरा हामी यो भन्दा पछिको भिडियोमा सिक्दै जाने छौं त्यसैगरी ट्रान्सपोज अफ म्याट्रिक्स भन्ने एउटा प्रॉपर्टी छ म्याट्रिक्सको त्यसलाई पनि हामी बुझ्छौं सिक्छौं र हाम्रो लास्ट टपिक छ म्याट्रिक्समा डिटर्मिनेन्ट भन्ने र त्यो भनेको पनि हामी अब आउँदो भिडियोमा विस्तारै सिक्दै जान्छौं भाइ बहिनीहरु एकदम रमाइलो छ त्यस्तो गाह्रो के पनि छैन र सजिलो पनि छ म्याट्रिक्स र पछि पनि काम लाग्छ पछि हायर लेभलमा पनि र एकदम ध्यान दिएर बुझेर पढ्नु होला एकदम सजिलो छ किनभने यो जुनसुकै फिल्डमा पनि पछि अप्लाई भइरहेको पाइन्छौँ पाउँछौँ हामी प्रब्लमहरू गर्नुपर्ने हुन्छ म्याट्रिक्सका एकदम सजिलो छ एकदमै सजिलो छ अहिलेदेखि कन्सेप्ट लिएर बुझ्दै जानुभयो भने पछि म्याट्रिक्स का प्रब्लम सल्भ गर्न तपाईँहरूलाई एकदम सहज हुन्छ ल यति भन्दै मैले यो भिडियोलाई यहीँ स्टप गर्छु र हामी अब योभन्दा पछिको भिडियोमा हामीले टाइप्स अफ म्याट्रिक्सको बारेमा अध्ययन गर्छौँ एकदम सजिलो छ त्यो टपिक पनि र अब अर्को भिडियोमा टाइप्स अफ म्याट्रिक्सको बारेमा हामी डिटेलली बुझ्छौँ र बिस्तारै त्यसका प्रब्लमहरू गर्दै जान्छौँ है त भाइ बहिनीहरू ल एकदम सजिलो छ नातिकन यसलाई हेर्नुहोला पढ्नुहोला भाइ बहिनीहरू बुझ्नुहोला र तपाईँहरूले यो हेर्ने बित्तिकै यसलाई कपीमा एक दुईपटक प्र्याक्टिस पनि गर्नुहोला त्यति गर्नुभयो भने तपाईँहरूले सजिलै म्याट्रिक्सका प्रब्लमहरू गर्न सक्नुहुन्छ एकदम सजिलो छ नातिकन धैर्य राखेर पढ्नुहोला बुझ्नुहोला एकदम सजिलो छ म्याथमेटिक्स भन्ने बित्तिकै गाह्रो जस्तो भन्छन् त्यस्तो केही पनि होइन एकदम सजिलो हुन्छ म्याथमेटिक्स यदि बुझ्ने हो भने र प्रब्लम गर्न जान्ने हो भने र प्रब्लम गर्नलाई टेक्निक जान्नुपर्छ त्यो टेक्निकहरू म बिस्तारै सिकाउँदै गर्छु भाइ बहिनीहरू एकदम सजिलो छ ल यति भन्दै यो भिडियोलाई मैले यहीँ स्टप गर्छु है त ल थ्याङ्क यू